नमस्कार आदरणीय दर्शक महानुभावहरू र यस च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। साथै आज फेरि पनि हजुरहरूसँग सामान्य छलफल कुराकानी र मेरो मनमा लागेको कुराहरू व्यक्त गर्न हजुरहरूसँग उपस्थित भएको छु। हजुरहरू सम्पूर्णले थाहा छ, भर्खरै हाम्रो वाद विवाद भएर टुङ्गिसकेको अवस्था छ। यसमा म हिजो नै मैले हजुरहरूले सम्पूर्णलाई यसको बारे केही कुराहरू भन्नलाई मेरो मनबाट इच्छा जागेको थियो, तर विभिन्न कार्य व्यस्तताले गर्दा म आज चाहिँ हजुरहरूको माझ उपस्थित भएकी छु। सम्पूर्ण दर्शक महानुभावहरू र मेरा इष्टमित्र, मेरो फ्यामिली र मेरो माया गर्ने, आघात माया गर्ने दर्शकहरू र शुभेच्छकहरू सम्पूर्णलाई मेरो हृदयबाट स्वागत गर्नु, हार्दिक नमन गर्न चाहन्छु। साथै यस वाद विवाद चाहिँ अस्तिको दिन टुङ्गिएको छ। यसमा चाहिँ हाम्रा मिडिया, सम्पूर्ण मिडिया कर्मी साथीहरू, सरहरू र म्यामहरू र सामाजिक अभियन्ता, हाम्रा प्यारा भाइ आदरणीय नै भनौँ, सम्मान गरेर हजुर सामाजिक अभियन्ता साथै विश्लेषक शान्तिराम राज राईज्यू लगायत बौद्धिक हाम्रा पुण्य गौतम सर, सम्पूर्ण हजुरहरूको ठुलो योगदान र भूमिका भएको छ। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो केस चाहिँ सम्पूर्ण हाम्रा फ्यामिली र विशेष आघात माया गर्नुहुने हाम्रा शुभचिन्तक र दर्शक महानुभावहरूले यो केस कसै गरी छोड्नुहुन्न, जसरी पनि अगाडि बढ्नै पर्छ, उहाँलाई कारबाही गर्नै पर्छ भन्ने विभिन्न उहाँहरूको इच्छा अनुरोध थियो। तर अब काम गर्दै जाँदा सानो मान्छेको गल्ती हुन्छ, भुल हुन्छ। यो भुललाई साह्रै ठुलो इस्यु बनाएर जानु पनि हाम्रो मूर्खता हुन्छ। त्यसैले यस्तो सानो गल्तीलाई सकेसम्म क्षमा दिएर, माफ दिएर मिलेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनकि अहिलेको यो जुन महामारी कोभिड-19ले गर्दा देश विदेश विच्छेद भएको छ, यस अवस्थामा सबैले मलम लगाउनु पर्ने अवस्था छ। यस अवस्थामा यो जुन केस बढाएर द्वन्द मचाइयो भने सबैले आतंक, सबैलाई झन द्वन्द हुने भयो। झन् धेरै नै हामीलाई बेफाइदा हुने भएकोले अब विभिन्न कारणले हैन, धेरै सोचेर हामीले केस टुङ्गाइएको छौँ। त्यही पनि उहाँ त्यो नारद भाइलाई चाहिँ आइन्दा यो हरकत नगर्ने गरी नै छोडिएको छ। उहाँले अब अहिले पछिल्लो स्टेपमा उहाँको इन्टरभ्यूहरू दिँदा पनि धेरै नरम र सहनशीलता, त्यस्तो उग्र देखिएको छैन। यदि अब उहाँले त्यस्तो उग्र र उदण्ड मचाउनु भए फेरि पनि उहाँलाई तत्काल कारबाही गरिनेछ र कानुनी दायरामा लगिनेछ। त्यसैले उहाँले यो हरकत नगर्ने प्रतिबद्ध लिएरै छाडिएको हो यो विवाद चाहिँ। त्यही भएर हजुरहरू सम्पूर्ण शुभेच्छुक मित्रहरू, यसले अन्यथा ठुलो यस्तो अब छोड्नै नहुने भन्ने होला। त्यही पनि यसले ठुलो इस्यु नबनाऊ, किनकि उहाँ पनि नेपाली दाजुभाइ हो, मानवता हो, जातित्वमा नजाउँ। उहाँ पनि दाजुभाइ, नेपाली दाजुभाइ नै हो। उहाँ पनि देशको लागि, जनताको लागि, अन्यायको लागि लड्ने मान्छे नै हुनुहुन्छ। तर उहाँले मिस्टेक के गर्नुभयो भने, यदि देशको लागि, जनताको लागि लड्नु भएको भए यो अवस्था, अहिलेको जुन स्थिति, विवाद नआउने थियो होला। तर उहाँले व्यक्तिको लागि लड्नुभयो। मैले हिजो अस्ति पनि उहाँलाई भनिसकेको छु, जनताको लागि, अन्यायको लागि, देशको लागि लड्नुहुन्छ भने हामी सबै तपाईँ पाउने 3 करोड पछि लाग्नेछौँ। तर व्यक्तिको लागि लड्नुभयो भने यही हरकत हुन्छ। त्यसैले तपाईँले म अनुरोध गर्दछु कि तपाईँ यदि
जनता र देशको लागि लड्नुहुन्छ भने हामी सबै तपाईँको सपोर्टमा छौँ भनेर त्यो भाइलाई, नरनाथ भाइलाई पनि भनेको छु। उहाँ पहिलो नम्बर आफैमा अलिकति केही शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, उहाँलाई सुध्रिने मान्छे हो, गल्ती हुन्छ, सुध्रिने मौका पनि दिनुपर्छ। अब हिजोदेखि उहाँ धेरै राम्रो हुनुभएको छ। अबदेखि उहाँ पनि मान्छे न हो, दाजुभाइ हो। उहाँलाई त्यति धेरै गाली गलौज पनि नगरिदिनु हुन आग्रह गर्दछु, किनकि मानवले मानवलाई सम्मान गर्न पनि जान्नुपर्छ। त्यसैले आज यस हाम्रो च्यानलबाट हजुरहरूलाई विशेष अनुरोध गर्दछु कि त्यो विभिन्न हाम्रो विवादहरूलाई अगाडि बढ्यो भने झन् धेरै ठुलो उग्र रूपमा जाने भएको स्थिति देखियो। अनि पहिलो नम्बर मैले त्यो जुन विवाद म्यागङ मिडियाबाट जुन सरको बैशाखीले उहाँको रगत आयो, त्योदेखि एकदम मलाई रिसको आवेगमा आएँ र संसार हजुर दर्शक महानुभावहरू पनि आउनुभयो। साथसाथै दोस्रो गोल्डेन टिभीबाट अनुप लिम्बूको अन्तर्वार्ताबाट उहाँले स्वयं सुनियोजित ढङ्गले मैले गजेन्द्र सरलाई हानेको हो, पिटेको हो भन्ने उहाँले प्रत्यक्ष आफ्नै मुखले स्वीकार्नुभयो। त्यसपछि मात्रै मैले त्यो तथनाम गाली गरेर हालेको एउटा हाम्रो च्यानलबाट युट्युबबाट पोस्ट गरिएको छ। मैले यो अहिले जुन विवाद केस चलेपछि एकजना हाम्रो के मेम त्यो नाम थाहा भएन र अहिले हाम्रो जुन सामाजिक अभियन्ता बौद्धिकत्व पनि हुनुहुन्छ हाम्रो आदरणीय प्यारो भाइ पुण्य गौतमजीले पनि अलिकति यो सम्बन्धी धेरै उग्र भएकोले तपाईले अलिकति माथि धेरै ठुलो समस्या भएकोले तपाईले यो दुईटा भिडियो चाहिँ अलिकति रिसर्च गरेर अलिकति अध्ययन गरेर तपाईले प्रष्ट पारिदिनु भएको भए म पनि आनन्द ढुक्क हुन्थेँ। तर अहिले के चाहिँ मलाई आरोप लागेको छ भने पहिलो नम्बर त्यो मिलिसकेको केस हो, तर सविता मेमले गएर नरनाथजीलाई नाना थरी जथाभावी अपशब्द गरेको शब्द बोलेको कारणले उहाँले यो अनुप गोल्डेन टिभीमा गएर यस्तो मैले पिटेकै हो सुनियोजितले भन्नु बाध्य गराएको त्यो भिडियोले भनेर उहाँले त्यो भिडियोलाई इन्डिकेट भएको छ। तर तमाम शुभेच्छुक मित्रहरू र दर्शक महानुभावहरू र सामाजिक अभियन्ता विश्लेषकजीहरूले त्यो भिडियोलाई पोस्ट गरेको भिडियोहरूको रेकर्ड पोस्ट गरेको समय हेर्नुस्। अनि मात्रै मैले पहिले त्यो पोस्ट पहिले भएको छ कि उहाँले मैले सुनियोजित ढङ्गले कुटेको हो भन्ने पोस्ट भिडियो चाहिँ पहिले पोस्ट भएको हो। त्यो जुन म्यागङ मिडियाले पोस्ट गरेको र गोल्डेन मिडियामा मैले सुनियोजित ढङ्गले कुटेको हो भन्ने भिडियो र तेस्रो मैले पोस्ट गरेको भिडियो त्यो चाहिँ टाइममा कति फरक छ, कुन चाहिँ पोस्ट पहिले भएको हो भन्ने चाहिँ विशेष रिसर्च गरेर मात्रै बोल्नु भएको भए धेरै राम्रो हुने थियो। तर आज गोल्डेन टिभीमा पुण्य सरले चाहिँ एउटा अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो जुन अब उहाँ त रिसर्च हरेक क्षेत्रमा रिसर्च गरेर बोल्नुहुन्थ्यो, तर आज चाहिँ रिसर्च गर्नु भएन कि क्या हो। उहाँले यो मेरो पोस्ट जब मैले गोल्डेन टिभीको इन्टरभ्यू हेरेर कम्तीमा 3 घन्टा पछाडि मात्रै मैले त्यो भिडियो पोस्ट गरेको छु। यानि कि उहाँको त्यो यो मैले जुन शब्दहरू उहाँलाई थाहा नै छैन, मैले पोस्टै गरेको छैन। कसरी यो मलाई एउटा आरोप आइराखेको छ कि यो भिडियो पोस्ट भइसकेर नरनाथ गौतमले यो हरकत गरेको हो भन्ने हजुरहरूले दाबी गर्दै हुनुहुन्छ। तर जुन भिडियो कुन टाइममा पोस्ट भयो र कति बेला मैले पोस्ट गरेको कुन टाइममा भयो र गोल्डेन टिभीमा पोस्ट गरेको कुन समयमा हो र म्यागङमा गएको कुन समय हो, यो 3टा भिडियो चाहिँ हजुरहरूले प्रष्ट रूपमा एकदम राम्ररी ध्यान दिएर निहालेर रिसर्च हेरिदिनु होला अनुरोध गर्दछु। अनि मात्रै यो कुराको मलाई ब्लेम लाउनुहोस्, नत्र भए म पनि फेरि त्यति सजिलो स्वीकार्ने छुइनँ। मैले गल्ती गरेको ठाउँमा म जस्तो जे भए पनि म स्वीकार्छु र सजाय पाउनुपर्ने सजाय र जे भए पनि म जस्तोसुकै अवस्था भए पनि स्वीकार्ने छु। तर मैले गल्ती नगरेको ठाउँमा त्यसरी आरोप प्रत्यारोप
लगायो भने म कुनै हालतले मान्नेवाला छैन। त्यसैले विशेष हाम्रो पुण्य सरजी उहाँले विशेष हाम्रो यो हेरिराख्नु भएको छ, हाम्रो यो विवादलाई यो चाहिँ तपाईँले यो 3टा भिडियो चाहिँ कुन टाइममा पोस्ट भएको छ, त्यो नरनाथ गौतम अरू हो हल्लामा नगएर यो 3टा भिडियो चाहिँ हजुरले स्पष्ट कुन टाइममा पोस्ट भएको छ यो रिसर्च गरिदिनुहोस् भन्नु म अनुरोध पनि गर्दछु। र अस्ति विवादमा आएर हजुरको ठुलो भूमिका छ। तपाईले जस फलेको हाँगो नुहिन्छ भन्ने चाहिँ त्यहाँ तपाईले प्रष्ट गरिदिनु भएको छ। म आभारी पनि छु, तपाईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनकि त्यो दिन यदि तपाईँ नभइदिएको भए सायद हामी प्रति त मलाई त कुनैले कसैले सम्झाएर सम्झिनेवाला चाहिँ म थिइनँ पनि। म कठोर नै अडान लिने हो। तैपनि तपाईँ नरनाथजीलाई चाहिँ उहाँको प्रति म क्षमा माग्न चाहन्छु। उहाँले यदि गल्ती गर्यो भने मैले नै कारबाही गर्छु, उसको लागि जिम्मा बस्न सक्छु भन्ने त्यो आउनुभयो। त्यो तपाईँको एकदम महानता हो, एकदम महानता हो। पढेको मान्छे र नपढेको फरक पर्छ भन्ने चाहिँ त्यहाँबाट पनि तपाईँले चिन्न सकिन्छ। तर जब आज तपाईँले गोल्डन टिभीमा बोल्नु भएको छ त्यो चाहिँ अलिक रिसर्च गरेर बोल्नु भएको भए अझै उत्तम हुने थियो कि जुन मैले भिडियो पोस्टै गरेको छैन तर कसरी चाहिँ त्यहाँ नरनाथले चाहिँ त्यो भिडियो हेरेर उहाँ एकदम एग्रेसिभ हुनुभयो त भन्ने त रिसर्च गर्नु पर्यो नि। रिसर्चै नगरी चाहिँ नबोलिदिएको भए हुन्थ्यो। तर यो भिडियो 3टा चाहिँ पहिले नरनाथजीले यसरी भन्नुभएको हो। यो सविताले पोस्ट गरेको कुरा गरेको सुनेर भन्न चाहिँ एकदम त्यो चाहिँ बिल्कुलै मबाट घोर आपत्ति छ। किनकि त्यो मैले पोस्टै गरेको थिएन। गोल्डन टिभीको भिडियो मैले 3-4 पटक हेरेर मात्रै त्यो भिडियो पोस्ट गरेको हो। मैले भिडियो चाहिँ दिउँसै बनाएको हो। त्यो जुन म्यागोङ टिभीबाट जुन पोस्ट भइसकेपछि मिडियाबाट पोस्ट भएपछि मैले त्यो भिडियो चाहिँ दिउँसो बनाएको हो। तर अब गोल्डन टिभीमा इन्टरभ्यू आएको छ अरे भनेर गोल्डन टिभीमा नरनाथले सरी दाइ यो मैले अन्जानमा गरेको हो भनेर इन्टरभ्यू दिएको छ कि भन्ने मेरो ठुलो आशा थियो। तर एकदमै 100% उल्टो पर्लकै पृथ्वी पल्टी जस्तै उल्टो जुन सोचे भन्दा उल्टो थियो। त्यही भएर मैले 10 पटक सोचेर मात्रै त्यो भिडियो पोस्ट गरेको हो। तैपनि यो कानुनी प्रक्रियामा गइसकेको भए म यो पोस्ट गर्ने पनि थिइनँ होला। तर कानुनभन्दा ठुलो कोही पनि हुँदैन। मैले पनि त्यसमा गल्ती गरेको हो, म स्वीकार्छु। तैपनि लास्टमा उहाँले कारबाही गरे पनि मेरो कमजोर गल्ती छ भने म स्वीकार्छु। म जस्तो सजाय पनि म भोग्न तयार छु भनेर अगाडि बढेकै हो। तर यसमा चाहिँ यस पछाडि चाहिँ धेरै अब ठुलो इस्यु सानो कुराले गरेर ठुलो द्वन्द हुने देखियो। यो द्वन्दले किन सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तनावमाथि तनाव, दुःखमाथि दुःख, मिडिया कर्मीहरू सम्पूर्णले परिवारलाई टेन्सन हुन्छ भन्ने मैले धेरै सोचेँ। अनि लास्टमा चाहिँ नमिल्नेसम्म पुगेको थियो। लास्टमा मलाई त्यहाँको जाउला खेल परिसर असै साहबले एकान्तमा लगेर मलाई सम्झाउनु भयो, म्याडम तपाईँ यति महान हुनुहुन्छ, उहाँ एकातिर त अशक्त छ, तपाईँले यो मान्छेलाई जेलमा राखेर तपाईँको मन शान्त हुन्छ, एकचोटि सोच्नुहोस् न, तपाईँको छातीमाथि हात राखेर भनेर एकदम अनुरोधपूर्वक गर्नुभयो। उहाँको अनुरोधलाई मैले उहाँकोबाट अनुरोध आएर मात्रै म एकदम खुलुम गलेर ठिक छ नि त, त्यसो भए हो न त हो, ऊ एक प्रकार ऊ अशक्त पनि छ। पहिलो नम्बर ऊ आफैले गरेको पनि होइन, कसैको उक्साहटमा या रिस आवेगमा बढी आउने र कसैको युज जस्तो पनि लाग्यो। त्यही भएर उहाँ देख्दा नर्मल मान्छे छ। जति हाम्रो दर्शक महानुभावहरूले त देख्नुहुन्छ नि भिडियो, उहाँको भिडियो मात्रै देखिराख्नु भएछ, यथार्थमा मान्छे देख्नु भएको छैन होला। मैले पनि उहाँको भिडियो युट्युबमा मात्रै देखेको हो, यथार्थ फेस टु फेस देखिएको थिएन। फेस टु फेस देख्दा त माया लाग्दो नै हुनुहुन्छ। अलिकति आत्म नलेजको कमी हो कि अब जस्तो सङ्गत त्यस्तै फल भएको हो कि राम्रो गाइडलाइन र राम्रो सङ्गत पाएको भए धेरै महान व्यक्ति बन्ने मान्छे हो। उहाँसँग जोस जाँगर निडरता छ, तर उहाँमा एउटा आत्मज्ञान नभएको
जस्तो फिल भयो मलाई। उहाँको सङ्गत, उहाँको युज एन्ड थ्रो गरिएको हो कि भन्ने मलाई शङ्का उपशङ्का पनि लाग्यो। त्यसैले ठिकै छ, अब आइँदा यो हरकत नगर्ने, आइँदा यो अन्याय गर्नुभयो भने उहाँलाई तत्काल कारबाही, कानुनी कारबाहीमा ल्याउने ल्याउने उसमा हामीले साइन गरेर छोडियो। अनि यसमा यो भूमिका चाहिँ हाम्रा सम्पूर्ण मिडिया कर्मीहरू र सामाजिक अभियन्ता शान्तिराज राई र पुण्य गौतम सर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हजुरहरू सम्पूर्ण दर्शक महानुभावले अगाध माया प्रेम गरेर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो। यो अझै न्याय पाउनुपर्छ, तर हामीले जहाँसम्म लागेको छ न्याय पाएका छौँ। र उहाँलाई जति जुन मैले भिडियोमा उसलाई गोली हानेको भन्दा मेरो गोलीले धेरै प्रहार भएको छ, त्यो भिडियो पनि हेरिसक्नु भएको छ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू, अब आइँदा यस्तो विवाद हामीमाथि कहिले नआओस्। तपाईँहरूले पनि हामीलाई आशीर्वाद, माया, सम्मान गरिदिनुहोस् भन्न चाहन्छु। यति कुरा गर्दै आज म हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद, सेवाहरू, नमस्कार।